हेलो इन्जिनियर्स, स्वागत छ तपाईलाई ट्रेन योर ब्रेन एकाडेमीमा। आज हामी ब्याचलर लेभलको बेसिक इलेक्ट्रिकल इन्जिनियरिङको फर्स्ट च्याप्टरमा रहेको ओम्स लको बारेमा पढ्नेछौँ। सुरु गरौँ है त। तपाईहरुले माथि देखिरहनु भएको यो सिम्बलहरु चाहिँ बेसिक इलेक्ट्रिकलमा हरेक च्याप्टरमा त्यति नै भूमिका रहेको र त्यति नै इम्पोर्टेन्ट रहेको र यसै यिनै सिम्बलहरु प्रति हामी धेरै फ्यामिलियर भएर धेरैवटा न्यूमेरिकल सल्भ गर्नेछौँ। सुरु गरौँ फर्स्ट ओम्स लबाट। ओम्स लको स्टेटमेन्टले के भन्छ? इट स्टेट दैट कीपिङ द फिजिकल कन्डिसन रिमेनिङ कन्स्टेन्ट भन्छ। फिजिकल कन्डिसन चाहिँ कन्स्टेन्ट हुन्छ। द इलेक्ट्रिक करेन्ट फ्लोइङ थ्रू द कन्डक्टर इज डाइरेक्टली प्रोपोर्शनल टु पोटेन्शियल डिफरेन्स अक्रॉस इट। कन्डक्टरमा फ्लो भएको इलेक्ट्रिक करेन्ट चाहिँ के त कोसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ? पोटेन्शियल डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ भन्छ। दैट इज I इज इलेक्ट्रिक करेन्ट I इज डाइरेक्टली प्रोपोर्शनल टु पोटेन्शियल डिफरेन्स V। I equals to conductance into V, where I equals to 1/R into V, where 1/R is a proportionality constant known as resistance of the conductor. Therefore, V equals to I into R, which is known as Ohm's law. V चाहिँ भोल्टमा हुन्छ, R चाहिँ ओममा हुन्छ, I चाहिँ जहिले पनि एम्पियरमा हुन्छ। र साथसाथै अर्को पनि हामी के भन्न सक्छौं? अर्को डेफिनेसन, the potential difference across any two points of the conductor will be directly proportional to the current flowing through it भन्छ। कन्डक्टरको दुईवटा पोइन्ट बीचको पोटेन्शियल डिफरेन्स चाहिँ डाइरेक्टली प्रोपोर्शनल टु द करेन्ट फ्लोइङ थ्रू इट हुन्छ भन्छ। ओम्स लको डिटेल हेरौं। एउटा सिम्पल सर्किट दिएको छ, माइनस प्लस भोल्टेज दिएको छ, एमिटर A दिएको छ, करेन्ट I दिएको छ र भोल्टमिटर भोल्टेज मेजर गर्ने भोल्टमिटर दिएको छ र R अर्थात रेजिस्टेन्स दिएको छ। यो फिगरमा के दिएको छ भन्दाखेरि बुझौं। द रेजिस्टेन्स R इज सप्लाइड बाइ ए भोल्टेज सोर्स। भोल्टेज सोर्स को थ्रुबाट रेजिस्टेन्स सप्लाई भएको छ V। द भोल्टमिटर मेजर भोल्टेज अक्रॉस द रेजिस्टेन्स एन्ड एमिटर। भोल्टमिटर मेजर भोल्टेज। भोल्टमिटरले चाहिँ भोल्टेज मेजर गर्ने काम गर्छ के त एमिटर र रेजिस्टेन्स बाट अक्रॉस भएको भन्छ करेन्टलाई पासिङ थ्रु द रेजिस्टेन्स बाट पासिङ भएको। व्हेन द भोल्टेज अक्रॉस द रेजिस्टेन्स इज इन्क्रिज भन्छ। व्हेन भोल्टेज अक्रॉस द रेजिस्टेन्स इज इन्क्रिज। रेजिस्टेन्सबाट बढेको भोल्टेज अक्रॉस भएको भोल्टेज चाहिँ बढ्छ भने द करेन्ट थ्रु द रेजिस्टेन्स अल्सो इन्क्रिज इन सेम प्रोपोर्सन भन्छ। करेन्ट पनि के त सेम रेजिस्टेन्सबाट एक्रॉस भएको छ भने बढ्छ। अब एप्लिकेसनको कुरा गरौँ। एप्लिकेसनमा के भन्छ? बेसिक टुल्स फर द इलेक्ट्रिक सर्किट एनालाइसिस। इलेक्ट्रिक सर्किट चाहिँ एनालाइसिस गर्न सकिन्छ। टु क्याल्कुलेट द रेजिस्टेन्स अफ एनी सर्किट। जुनसुकै सर्किटको पनि के त रेजिस्टेन्स क्याल्कुलेट गर्न सकिन्छ। टु मेजर द करेन्ट इन सर्किट और डिटरमाइन भोल्टेज। करेन्ट पनि मेजर गर्न सकिन्छ र भोल्टेज पनि डिटरमाइन गर्न सकिन्छ। यसको एप्लिकेसन यो रहेको छ। अब लिमिटेसन कुन छ त? लिमिटेसन हेरौं। इट डजन्ट अप्लाई टु द सर्किट whose temperature varies at different value of temperature passing through it। यो चाहिँ कुन ठाउँमा लिमिट छ त? कुन ठाउँमा अप्लाई हुँदैन त भन्छ। हेरौं, यो चाहिँ कहाँ अप्लाई हुँदैन देखिहाल्नु भयो। whose temperature varies different value of current। करेन्टको चाहिँ डिफरेन्ट भ्यालु र टेम्परेचर भेराइज भएको ठाउँमा चाहिँ यो पासिङ हुँदैन अर्थात अप्लाई हुँदैन। अर्थात दिस ल क्यान नट बी अप्लाइड एट डायोड, ट्रान्जिस्टर
सेमिकन्डक्टर्स which are non-ohmic device। यी चाहिँ नन ओमिक डिभाइस भएकोले यहाँ चाहिँ यो अप्लाई हुँदैन। र अर्को पोइन्टमा चाहिँ कहाँ युज हुँदैन, when the joule heating effects come into an action then this law also fail। अर्को चाहिँ पोइन्ट के भन्छ, when physical conditions such as temperature pressure changes it also fails। फिजिकल कन्डिसन चाहिँ जहाँ चेन्ज हुन्छ त्यसमा पनि यो लागू हुँदैन। द पोटेन्शियल डिफरेन्स इन इलेक्ट्रिक पोटेन्शियल बिट्विन टू पोइन्ट्स स्पेसली इन एन इलेक्ट्रिक सर्किट भन्छ। पोटेन्शियल डिफरेन्स चाहिँ के भन्यो, इलेक्ट्रिक द डिफरेन्स इन इलेक्ट्रिक भन्छ। इलेक्ट्रिकमा डिफरेन्स पोटेन्शियल बिट्विन टू पोइन्ट, दुईटा पोइन्ट बीचको पोटेन्शियल डिफरेन्सलाई चाहिँ पोटेन्शियल डिफरेन्स छ। अर्को द इनर्जी डिफरेन्स द्याट टेन्ड्स टु मेक एन इलेक्ट्रिक चार्ज अर करेन्ट मुभ भन्छ। करेन्ट मुभ इनर्जी डिफरेन्स हुन्छ द्याट टेन्ड्स मेक टु इलेक्ट्रिक चार्ज करेन्ट मुभ भन्छ। र अर्को द वर्क द्याट हेज टु बी डन इन ट्रान्सफरिङ युनिट पोजिटिभ चार्ज फ्रम वान पोइन्ट टु अनदर, यस युनिट इज भी। पोटेन्शियल डिफरेन्सको युनिट चाहिँ भी हुन्छ